अगाडि तपाईहरुले हामीलाई मुलुक निर्माणको काभ्रे निर्माणको जिम्मेवारी दिनुभएको थियो। त्यस अनुसार हामीले आफ्नो तर्फबाट सकेको जति योगदान काभ्रे जिल्लाको समृद्धि विकास न्याय र प्रगतिको निम्ति खर्च गर्यौं। तर समयले कोल्टे फेर्यो र केही राजनीतिक अप्ठ्याराहरू आइलागे। त्यसका बावजुद पनि हामी जनताको बीचमा जाने निर्णयका साथ यहाँहरूको बीचमा गयौं। आज हामीले फेरि एकपल्ट यहाँहरूको अपार माया विश्वास समर्थन भरोसा र भोलिको भविष्यको जिम्मेवारी नेकपा एमालेको काँधमा हाम्रो काँधमा यो क्षेत्रको जनप्रतिनिधिको हिसाबले यहाँहरूले हामीलाई चुन्नु भएको छ। त्यो अभिवार पुरा गर्ने संकल्प र उद्घोष म यहाँहरूको बीचमा गर्न चाहन्छु। हाम्रा मूर्छित सपनाहरू नेपाल राष्ट्रको स्वाधीनता समृद्धि विकास र सामाजिक सद्भाव सहिष्णुता र मेलमिलापलाई निरन्तर तर दृढ रूपमा प्रगतिको पथमा सत्यको पथमा अगाडि बढाउने उद्देश्य हाम्रो जारी रहन्छ, जारी छ र यसबाट हामी विचलित हुने छैनौँ। हामी हाम्रो जमिनमाथि नेपाली जनताले सङ्घर्ष गरेर प्राप्त गरेको जमिनमाथि हुने अतिक्रमणका विरुद्ध चट्टान जत्तिकै खबरदारी गर्नेछौँ, उभिनेछौँ। आफ्नो धरतीको रक्षाको सूर्यको दण्ड फहराउनको निम्ति हामी लागि परिरहनेछौँ। यो समर्थन देशभक्तिका निम्ति हो। तपाईँहरूको यो समर्थन समृद्ध काभ्रे निर्माणका अधुरा सपनाहरूलाई तपाईँहरूको यो साथ बाँकी हाम्रा सन्ततिहरूको भविष्यलाई शिक्षा स्वास्थ्य यातायात सञ्चार सबै क्षेत्रमा र अब आउने दिनमा रोजगारी र उत्पादनको क्षेत्रमा सङ्घर्षको झन्डा फहराउनका निम्ति हो। केही मान्छेहरूको स्वर्ग होइन, करोडौँ मान्छेहरूको स्वर्ग नेपाललाई बनाउनका निम्ति हामी सङ्घर्षरत छौँ। त्यसमा हामीले केही सफलता प्राप्त गर्यौँ, केहीमा प्राप्त गरेनौँ। तर हामी इतिहासका आरोह र अवरोहबाट निरन्तर अगाडि बढेका छौँ। कैयौँ प्रहारहरू हाम्रो पार्टीमाथि आएका छन्, कहिले पार्टीभित्रबाट, कहिले पार्टी बाहिरबाट, कहिले स्वदेशी प्रतिक्रियावादीबाट, कहिले विदेशी गठजोडबाट। ती सबैलाई परास्त गर्ने तागत र सामर्थ्य अरू कसैसित छैन, नेपाली जनतासित छ। हामीले आज जुन सफलता प्राप्त गरेका छौँ त्यो सफलताको निम्ति म यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामी तपाईँहरूले दिएको मार्गदर्शनमा बाँकी हाम्रा कामहरू अगाडि बढाउनेछौँ। कैयौँ साथीहरूले हामीलाई मतदान गर्ने इच्छा हुँदाहुँदै पनि गर्न सक्नु भएन, कैयौँ साथीहरूले विभिन्न कारणले हामीलाई मतदान गर्न पाउनु भएन। म उहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी दुश्मनीमा होइन, हामी एकता र सहकार्यमा यो देशको भाग्य र भविष्य कोर्न चाहन्छौँ। हामी गठजोडमा होइन, स्वतन्त्र राष्ट्रिय भावधारामा यो देशलाई अगाडि बढाउन चाहन्छौँ। हामी ती सबै कुराहरूलाई नेतृत्व गर्ने तागत र सामर्थ्य राख्दछौँ। जो साथीहरूले खास गरी सूर्य चिन्हमा मतदान गर्न पाउनु भएन, सक्नु भएन, म उहाँहरूको पनि प्रतिनिधित्व गर्न चाहन्छु। तपाईँहरूले मलाई मतदान गर्न सक्नु भएन, सूर्य चिन्हलाई मतदान गर्न सक्नु भएन, तर पनि तपाईँहरूले जसलाई मतदान गर्नुभएको छ, विश्वास गर्नुभएको छ, हामी तपाईँहरूसित पनि हातेमालो गरेर तपाईँहरूको पनि चाहना र कामनालाई तपाईँहरूको पनि साथमा साथ हातमा हात मिलाएर समृद्ध काभ्रे निर्माणमा हामी